प्रदेशलाई आत्मसम्मान बोध गराउने सञ्चार सेतु 7 प्रदेश 7 खबर। नमस्कार, म शुभेक्षा रेग्मी। नागरिकको नजिकको सरकार, प्रदेश सरकारलाई जवाबदेही, प्रतिबद्ध र इमानदार बनाउने हाम्रो अभियान 7 प्रदेश 7 खबर। हामी विकासको सम्भावना र स्वरूप खोज्छौँ, अस्थिर र बदनाम होइन। विकासको सम्भावना खोज्ने कार्यक्रम 7 प्रदेश 7 खबर। हामी समस्याको ऐना मात्र होइन, समाधानको आकृति पनि बन्नेछौँ। अस्थिरताको जग कि परिवर्तनको सूचक, नागरिकको नजिकको सरकार कि सत्ताको चलखेल गर्ने थालो। प्रदेश सरकार किन बन्न सकेनन् जवाबदेही, प्रतिबद्ध र इमानदार? किन घट्दैछ प्रादेशिक सरकारको आकर्षण? अस्थिर र बदनाम होइन, अव्यवस्था र भद्रगोल पनि होइन। विकासको सम्भावना र स्वरूप खोज्ने अभियान, प्रदेशलाई आत्मसम्मान बोध गराउने सञ्चार सेतु। समृद्ध प्रदेश र समृद्ध देश, प्रदेश खबर विशेष। समृद्ध प्रदेश, समृद्ध देश। हामी 7 प्रदेशलाई समान अवसर र समान सम्मान गर्नेछौँ। 7 प्रदेश 7 खबर सुरु गरौँ 7 प्रदेशका मुख्य खबरबाट। आर्थिक अभावले ब्याज तिर्न नसक्दा व्यवसायीहरू आत्मदाह गर्ने अवस्थामा सरकारले व्यवसायलाई बेवास्ता गरेको भन्दै कोशी प्रदेशका व्यवसायी आक्रोशित। मध्य प्रदेशका स्थानीय तहका न्यायिक समितिले प्रभावकारी काम गर्न सकेन, सामान्य विवादमा पनि अदालत जाने क्रम बढ्दो। मल नपाएपछि चितवनका किसान आक्रोशित, 5 किलो मलका लागि घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता, सम्बन्धित निकायले नै कालोबजारी गरेको आशंका। तनहु जलविद्युत आयोजनाको 2वटै डाइभर्सन टनेल छेडियो, निर्धारित समयमा नै काम सम्पन्न हुने प्रबन्धक भण्डारीको दावी। पाल्पा दरबार संग्रहालय वरिपरिका घरटहरा हटाउन सूचना जारी, मखनटोल बजारका घरटहरा खाली गर्न भनेपछि व्यापारी चिन्तित। रोजगारीका लागि भारत पस्दै बझाङका युवा, देशमै रोजगारीको व्यवस्था मिलाउँछु भन्ने दलका नेताको आश्वासन अपेक्षाहीन बन्दै। र सल्यानका दर्जनौं नागरिकले अझै लाल पूर्जा पाउन सकेनन्, सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासमा गुणस्तरीय काम गर्न नसकेको आरोप। लागौ कोशी प्रदेशमा। यति बेला बैंकले लगानी गर्न लगभग छोडेको छ। बैंकले लगानी नगर्दा व्यवसायी धराशायी हुँदा लिएको कर्जाको ब्याज तिर्न व्यवसायीलाई धौधौ परिरहेको छ। उद्योग व्यवसायी दिनहु धराशायीको अवस्थामा पुगेको छ। उद्यमी व्यवसायी पलायनको अवस्थामा पुग्न लागेका छन्। बैंकको ब्याज तिर्न नसक्दा व्यवसायीले आत्मदाहसम्म गरेका छन्। यदि सरकार यो विषयमा गम्भीर नहुने हो भने यो समस्याले विकराल रूप लिने निश्चित छ। यस्तै समस्या भोग्दै आएका छन् कोशी प्रदेशका उद्यमी व्यवसायीहरू। राष्ट्र बैंकको गलत नीति र सरकारको निरीहपनका कारण अहिलेको अवस्था आएको उद्यमी व्यवसायीको गुनासो छ। कृषि, पर्यटन लगायतका नेपाली उद्योगहरू अहिले पनि धराशायी अवस्थामा रहेको छ। कतिपयले नेपालको अर्थतन्त्र झनै खतरा उन्मुख भएको टिप्पणी गरेका छन्। बैंकिङ कारोबार लगायतमा रहेको जटिलताको कारण साना उद्योगहरू बन्द हुने अवस्थामा पुगेको धनकुटा उद्योग वाणिज्य संघका अध्यक्ष विजय सन्तोषी राईको भनाइ छ। यसलाई हामीले समाधान गर्नुपर्ने, सरकारसँग वार्ता गरेर आन्दोलन गरेर यसलाई हामीले अन्त्य गर्नको लागि यो अवस्थालाई हामीले तोड्नुपर्ने अहिलेको अवस्था भएको छ। अलैँची व्यवसायी संघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईको गुनासो पनि अध्यक्ष राईको जस्तै छ। सरकारले लिएको नीतिको गुण र दोषको आधारमा उद्योगी व्यवसायीहरूको छाता संगठन उद्योग वाणिज्य संघले समेत प्रतिक्रिया जनाउन नसकेको राईको आरोप छ। अब व्यवसाय गर्ने कि नगर्ने भन्ने दुविधामा व्यवसायी परेका छन्। जुन अवस्थाको जर्जर अवस्थामा पुगेको अवस्था छ, त्यसलाई नेतृत्वले जुन हिसाबले गर्नुपर्ने त्यो हामी सबै उद्योग व्यवसायहरूले मनन नगरेको अवस्था चाहिँ
स्पष्ट रूपमा देखिन्छ। उद्योग वाणिज्य महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज कणिकारका अनुसार सरकारले बैंक जोगाउन उद्यमीलाई ब्याजको घन प्रहार गर्ने काम गरिरहेको छ। बैंक डुब्छ कि भन्ने चिन्ता लिने सरकारले व्यवसायीको व्यवसाय डुब्दा चिन्तित नहुने प्रवृत्तिका कारण व्यवसायी चिन्तित बनेका छन्। बैंकको निषेध त जनताको निषेध हो, यो डुब्नु भयो कि मेरो लगानीको निषेध म जनता होइन, मेरो लगानी निजी लगानी चाहिँ जनताको लगानी होइन, म चाहिँ डुब्नु हुने तर बैंकको लगानी डुब्नु नहुने कस्तो खालको अर्थतन्त्र हो? बैंकहरूलाई अहिले भइरहेको प्रहार गलत भएको भन्दै बैंकहरूलाई नियमन गरेर काम गर्ने वातावरण बनाउनु पर्नेमा महासङ्घको बागमती प्रदेशका अध्यक्ष वीर सुन्दर श्रेष्ठको भनाइ छ। अहिले प्राइभेट बैंक बन्द गर्ने जुन आवाज उठाएको छ त्यसलाई म भोट भरोसा गर्दै हामी सबै भोलिको दिनमा नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व छान्दाखेरि व्यक्तिगत स्वार्थ भन्दा पनि पछिल्लो समय लथालिङ्ग अर्थतन्त्रको विषयमा देशभरका उद्यमी व्यवसायीका बीच बहस सिर्जना गरिरहेका उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जना श्रेष्ठले सरकारी नीतिको कारण अर्थतन्त्र सम्हाल्न नसक्ने अवस्थामा पुगेको बताउनुभयो। नीतिगत सुधारका लागि सरकारले हस्तक्षेपकारी नीति ल्याउनु पर्नेमा उहाँको जोड छ। अर्थ मन्त्रालय निर्णय हुँदाखेरि यो समस्या आएको, यो समस्याको लागि समाधानको लागि नेपाल उद्योग वाणिज्य महासङ्घले पहल गरेकै छ, गरिरहेकै छ, गर्नेछ। यो कुरा चाहिँ महासङ्घको प्रभावकारी नेतृत्वले मात्रै व्यवसायीको समस्या समाधान गर्ने महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकालको तर्क छ। यहाँसँग सञ्चार गरेर व्यवसायीहरूलाई सशक्त बनाउने तालिम सेमिनार जस्ता विभिन्न गतिविधिहरू जुन विगतका दिनमा हामीले गरेका थियौँ, हरेक उद्योग वाणिज्य सङ्घको नेतृत्व विदेशमा तालिम र वर्कसपमा जाने। उद्योग वाणिज्य महासङ्घको महाधिवेशनको पूर्व सन्ध्यामा महासङ्घको कोशी प्रदेशको 5औं अधिवेशनमा भेला भएका व्यवसायीले चर्को ब्याज दर नियन्त्रण गर्न सरकारले ठोस पहल गर्नुपर्नेमा जोड दिएका छन्। इलामबाट त्वयनाथ भट्टराईको रिपोर्ट। कोशी प्रदेशको खबरपछि अब मध्य प्रदेशको खबर। मध्य प्रदेशका स्थानीय तहका न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा सामान्य विवाद समेत अदालतमा जाने गरेको छ। उपप्रमुखको संयोजकत्वमा रहने न्यायिक समितिले स्थानीय स्तरका विवाद समाधान र मिलापत्र गराउन नसक्दा अदालतमा मुद्दाको चाङ लाग्ने गरेको छ। समितिलाई कानुनी ज्ञान नहुनु र कार्य सम्पादनमा समेत चित्त नबुझ्दा सर्वसाधारण अदालत जान बाध्य छन्। संविधानमै स्थानीय स्तरमा देखिएको विवाद समाधानका लागि स्थानीय तहमा न्यायिक समिति बनाउने व्यवस्था गरिएको छ। सोही कानुनी प्रावधानमा टेकेर स्थानीय सरकारले उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठन गरेका छन्। तर मध्य प्रदेशका स्थानीय सरकारमा गठन भएका न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा अदालतमा मुद्दाको चाप बढेको छ। तर न्यायिक समिति 2074मा जुन गठन भयो त्यो न्यायिक समितिमा कानुनको अज्ञान व्यक्तिहरू न्यायिक समितिमा बसेका रहेछन् र न्यायिक समितिमा बसेकाहरूलाई कानुनको व्याख्या गर्ने र कानुन सम्बन्धी ज्ञान तालिम नदिएको कारणबाट उनीहरूले गरेको निर्णयबाट जनतालाई न्याय पाउनुको सट्टा न्याय परेको कारणबाट जिल्ला र उच्च अदालतमा मुद्दाको चाप बढेको छ। विभिन्न स्थानीय तहलाई उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठन गरे पनि त्यसले प्रभावकारी रूपले काम गर्न सकेको छैन, जसकारण मुलुकी फौजदारी कार्यविधि संहिता 2074 लागू भएपछि देवानी र फौजदारी मुद्दा बढेका छन्। संहिता कार्यान्वयन र स्थानीय तहको न्यायिक समितिले न्याय सम्पादन गर्दा पनि पीडित र पीडकको चित्त नबुझ्दा अदालत जाने क्रम बढेको छ। जिल्ला अदालत मात्रै होइन, उच्च अदालत जनकपुरमा समेत मुद्दाको चाप बढेको छ। यो आर्थिक वर्षमा मात्रै 4839 मुद्दा दर्ता भएका छन्, जसमध्ये 2683 जिम्मेवारी सरेका मुद्दा हुन भने 2156 नयाँ दर्ता भएका हुन्। यस आर्थिक वर्षमा सबैभन्दा धेरै महिला हिंसा सम्बन्धी मुद्दा दर्ता भएको उच्च अदालत जनकपुरले जनाएको छ। स्थायी कर्मचारीहरूको एकदम न्यून छ, त्यो पूर्ति गर्नको लागि हामीले करारको कर्मचारीहरू पनि व्यवस्थापन गरेका छौँ। त्यस्तै कर्मचारीको दरबन्दी अनुसार पूर्ति भए पनि माननीय न्यायाधीशहरूको चाहिँ दरबन्दी एकदम न्यून छ। 15 जना माननीय न्यायाधीशज्यूहरूको दरबन्दी रहेको यस अदालतमा अहिले हाल 8 जना मात्रै माननीय न्यायाधीशहरू कार्यरत हुनुहुन्छ। विभिन्न पृष्ठभूमिबाट आएका कैयौं जनप्रतिनिधिलाई न्याय सम्पादन जस्तो संवेदनशील विषयको ज्ञानको अभाव रहेकाले न्यायिक समितिलाई काम गर्न गाह्रो परेको स्थानीयको आरोप छ।
स्थानीय तहका मुद्दा हेर्ने न्यायिक समितिले तालिम तथा अन्य क्षमता अभिवृद्धिमा सहयोग नपाएसम्म न्याय सम्पादन जस्तो संवेदनशील कार्य गर्न मुस्किल हुने बताउँछन्। स्थानीय तहमा न्यायिक समिति त गठन त भयो, तर उनीहरूलाई न कुनै मुद्दाको बारेमा थाहा छ, न कुनै कानुन प्रक्रिया थाहा छ, न कहीँबाट कुनै ट्रेनिङ लिएको छ। त्यसकारण कुनै पनि झैझगडाहरू यिनीहरूले फर्याउन सकेका छैन, उसको अन्तसम्म टुङ्ग्याउन सकेका छैन। न्यायिक समितिमा बसेर काम गरिरहेका सदस्य भने त्यो मान्न तयार छैनन्। उनीहरू आफूहरूले प्रभावकारी काम गरिरहेको दावी गर्छन्। कति मुद्दाहरू यस्तो हुन्छ गाउँमा कि कति दिनसम्म झैझगडा लागेको हुन्छ र त्यो गाउँमा कतिचोटि बैठक पनि भएको हुन्छ र त्यो त्यहाँ सल्टेको हुँदैन। तर हामी आफ्नो न्यायिक समितिमा त्यस्तो मुद्दा पनि हामी सल्टाएर पठाएको छौँ। मुलुकमा संघीयता अपनाइएपछि स्थानीय तह शासन सञ्चालन सम्बन्धी ऐनले स्थानीय जनप्रतिनिधिलाई न्याय सम्पादन गर्ने अधिकार दिएको छ। नयाँ संहिता कार्यान्वयनमा आएपछि देवानी र फौजदारी मुद्दा बढे तापनि स्थानीय तहमा कर्मचारीको अभाव तथा न्यायिक समितिमा रहेका जनप्रतिनिधिलाई कानुनी विषयको ज्ञानको अभावले अदालतमा मुद्दाको संख्या बढिरहेको छ। क्यामेरामा राजु बैठाको साथ निलम चौधरीको रिपोर्ट। अब लागौं बागमती प्रदेशतर्फ। केही साता अघि मात्रै तरकारीले मूल्य नपाएको भन्दै चितवनका किसान सडकमा उत्रिए। सडकमा तरकारी फालेर प्रदर्शनमा उत्रिन बाध्य भएका तिनै किसान अहिले मलका लागि घण्टौं लाइनमा बस्न बाध्य भएका छन्। खेती लगाउने सिजनमा मल नपाएपछि किसानहरू महँगो मूल्य तिरेर कालो बजारीबाट मल किन्न बाध्य भएका छन्। खेती लगाउने सिजनमा नै मल नपाएपछि किसानको मन पोल्न थालेको छ। चितवनमा 15,000 टन युरिया, 9,000 टन डिएपी र 4,000 टन पोटास गरी 28,000 टन मल आवश्यक पर्छ। तर यसको 20 देखि 30% मल मात्रै किसानले पाउँछन्, त्यो पनि घण्टौं लाइनमा बसेर। उपलब्ध मलको 70% कृषि सामग्री कम्पनी र 30% साल ट्रेडिङले वितरण गर्दै आएको छ। तर माग अनुसारको पूर्ति हुन नसक्दा चितवनमा मलको चरम अभाव देखिएको छ। चैते धान लगाउने समय नजिकिँदै गर्दा यही अवस्था रहे मल अभाव झनै चर्किने पक्का पक्की छ। सहकारीले मल अभाव देखाइरहँदा बजारमा कालो बजारीको भनी बिगबिगी छ। सम्बन्धित निकायबाट मल नपाउँदा किसानहरू महँगो मूल्य तिरेर कालो बजारीमा मल किन्न बाध्य छन्। प्रति बोरा 950 रुपैयाँमा पाइने युरिया 2500 देखि 3000 मा र 2540 मा पाइने डिएपीलाई 5000 रुपैयाँसम्म तिर्न किसानहरू बाध्य छन्। 5 किलो मलका लागि समेत घण्टौं लाइन बस्नु पर्दा किसानहरू निराश र आक्रोशित छन्। बस्तीमा आउँदा नि मरमत गरेर एउटा 5 किलो मल दिएन नानी सेयर हुने काले खेती लाएर खानी हामी नखानी अनि हामी कहाँ गएर ल्याएर खेती लाएर खान्छ। किन्ने पनि त भ्रष्टाचारी हो, त्यसले पनि वास्ता गरे नि त। यहाँ 1500 मा युरिया मल तै त बेचिरहेछ त। त्यही हाम्रो अनुदान मल आएको मल चाहिँ कसरी 1500 मा बेचिन्छ त? अनि हामीले चाहिँ के 5 किलो पाउँछौँ यस्तो दिनभरिमा? 1 घण्टा काम गर्दा यहाँको मान्छेले 100 रुपियाँ जेला उठाउँछन् यहाँको बच्चाहरूले है, केटाकेटीले। अब अहिले 4 घण्टा बस्छ 5 किलोको लागि हेर्नुहोस्, 10 रुपियाँको त्यो फोटोकपी चाहियो 5 किलो मललाई भने यस्तो समस्या त यो गरिबको सेयर बिना बस्ने विकल्प कसले हेर्ने त? यो सरकारले हेर्ने कि कसले हेर्ने? कहाँ हुने त्यसको कुरो कसले बताउने? अहिले बोडी, करेला, काँक्रो, खुर्सानी, चिचिन्डा, घिरौला, करेला, लौका लगायतका लहरे तरकारी बारी गोलमेट गरेर रासायनिक मल युरिया हाल्ने समय हो। तर किसानहरू मलका लागि लाइनमा बस्न बाध्य छन्। त्यसमा पनि सयौं बिगामा खेती गर्ने किसानले 1 बिगालाई पनि मुस्किलले पुग्ने मल पाउँछन्। राज्यकै कृषि प्राविधिकहरूले किसानलाई रासायनिक मल हाल्न सुझाव दिन्छन्, तर राज्य किसानलाई मल दिन भने सकिरहेको छैन। किसानको नाममा आएको मलमा राज्यकै निकायहरूले कालो बजारी गरेको किसानहरूको शंका छ। सबै आम किसानहरू जो युवाहरू हुनुहुन्थ्यो उहाँहरू पलायन हुने चाहिँ बाटोमा हुनुहुन्छ। कसरी भन्दा मल छैन, विषादी छैन, बिउ छैन, हैन, राज्यले दिने अनुदान सही ठाउँमा पुगेको छैन, राज्यको मोनिटरिङ छैन, त्यसले गर्दा चाहिँ सही ट्र्याकमा छैन। तर केही समय अगाडि हामी आफैले पनि हाम्रा उत्पादनहरू चाहिँ सडकमा फाल्न बाध्य भयौँ, बजारै पाएनौँ। हामीले हाम्रा यत्रा उत्पादन हुँदाहुँदै पनि हाम्रो उत्पादनले चाहिँ बजार नपाउने, विदेशबाट आएका सब सामान चाहिँ बजारमा आउने र बजार पाउने उनीहरूले। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले मागको 30% मात्र मल आउने दावी गर्दै आएको छ। तर किसानहरूले भने 60 देखि 70% मल आउने गरेको बताएका छन्। किसानको माग अनुसार मल नआउँदा बजारमा अभाव देखिएको कृषि सामग्री कम्पनी लिमिटेडको भनाइ छ। चैते धान लगाउने समय नजिकिएकोले अब थप अभाव हुन सक्ने देखिन्छ। अहिलेको अवस्थामा किसानको माग अनुसारको मल उपलब्ध गराउन असम्भव छ।
अब यसमा चाहिँ जस्तै तपाईँको अब धनी देशहरूको चपेटामा हामी पर्छन् क्या जसरी पनि, किन भन्दा अब मल भनेको एकदम महँगो आइटम हो अहिले। अब तपाईँको एक बोरा मललाई झन्डै तपाईँको 90% अनुदान छ होइन। नेपाल सरकारले कहिलेसम्म चाहिँ जस्तै 6000मा किनेर 1000मा मल बेच्न सक्छ, यो आफैलाई पनि सबैले क्वेसन गर्नुपर्ने स्थिति छ। अब जुन चाहिँ अब तपाईँको अब कि चाहिँ अब तत्काल मूल्य बढाउनुपर्छ होइन। बजारमा अन्य सामग्रीहरू चाहिँ तपाईँको सहजै पाइन्छन् पैसा तिरेपछि। अब मल नपाइने स्थिति किन छ भन्दाखेरि सब्सिडी एकदमै धेरै हाई छ। अब त्यो चाहिँ सरकारले चाहिँ अब दिन सकेको छैन, त्यो चाहिँ अब गरिब नै भएर हो, किन नत्र भने जनतालाई दुःख दिने भन्ने त हुँदैन नि त होइन। आफूसँग रिसोर्स भएन, अब आइटम महँगो छ अनि पुर्याउन नसक्दाखेरि अब बजारमा चाहिँ अब मलको सधैँ समस्या जस्तो देखिन्छ। खेती लगाउने समयमा मल अभाव, जसो तसो जोहो गरेर खेती लगाए पनि बजार र मूल्य नपाउँदा सडकमा फाल्नुपर्ने बाध्यताले कृषि पेसा गर्ने किसानहरू नै पलायन हुने जोखिम बढ्दो छ। चितवनबाट सुशील पन्तको रिपोर्ट। अब गण्डकी प्रदेशतर्फ तनहुको रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको डाइभर्सन टनेल 2 छेडिएको छ। उक्त आयोजना निर्धारित समयमा नै सम्पन्न गरिने आयोजनाले दाबी गरेको छ। यसअघि टनेल 1 को ब्रेक थ्रु भइसकेको छ। तनहु जलविद्युत आयोजनाको ड्याम निर्माणका लागि नदीको पानी तर्काउनु पर्ने भएकाले नदीको पानी निकासका लागि अस्थायी रूपमा प्रयोग गर्ने गरी 626.92 मिटर लम्बाइको डाइभर्सन सुरुङ 2 छेडिएको छ। 1.5 महिना अघि 539 मिटर लम्बाइको डाइभर्सन टनेल 1 छेडिएको थियो। नदीकै सतहमा टनेल निर्माण गरिएको ड्याम साइट निर्माण भएपछि यो टनेल बन्द गरिने र पानी धेरै भएको बेला डाइभर्सन टनेलको मद्दतले पानी बाहिर पठाउन सकिनेछ। टनेल 11.4 मिटर व्यासको रहेको आयोजनाले जनाएको छ। आयोजनाको हालसम्म 35.34% काम पूरा भएको जनाएको छ। 3 चरणमा काम भइरहेको र हालसम्म 31.82% वित्तीय प्रगति, पहिलो प्याकेज अन्तर्गत 140 मिटर अग्लो बाँध लगायतका संरचना सोङ दा कर्पोरेसन, भियतनाम कालिका कन्स्ट्रक्सन प्राली, नेपाल जेबीले निर्माण गरिरहेको छ, जस अन्तर्गत अहिले मुख्य बाँध निर्माणका लागि नदी फर्काउन आवश्यक डाइभर्सन टनेल, बाँधको माथिल्लो भाग तथा स्लोप खन्ने कार्य, प्रवेश सडकको स्तर उन्नति लगायतका काम भइरहेका छन्। र प्याकेज अन्तर्गत बाँध र नदी फर्काउने काम त्यो चाहिँ त्यतिखेरको ठेक्का चाहिँ सीएमसी इटलीसित टर्मिनेसन हुन पुग्यो र पुनः ठेक्का रिटेन्डर गरेर गराउँदाखेरि चाहिँ 2021 को मार्चमा चाहिँ सुङडा भियतनाम र कालिका कन्स्ट्रक्सनको जेबीसित चाहिँ हाम्रो ठेक्का सम्झौता भयो र 2021 बाट चाहिँ त्यो काम भइरहेको छ। आयोजनाको सुरुङ विद्युत गृह निर्माण र हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायतका दोस्रो प्याकेजको निर्माण सिनो हाइड्रो चीनले गरिरहेको छ। आयोजनाको तेस्रो प्याकेज अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 केबीको डबल सर्किट प्रसारण लाइन निर्माण कार्य केसी भारतले गरिरहेको छ। आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन आयोजनाको कुल लागत 50 करोड 50 लाख अमेरिकी डलरका लागि एडीबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोगले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल सरकार, नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। तल्लो सीधै जलविद्युत आयोजना सन् 2019 मा एसियाली विकास बैंकको अनुदानमा यसको विस्तृत इन्जिनियरिङ अध्ययन अगाडि बढाइएको थियो, जसमा इन्डिया स्थित वाप्कोस लिमिटेड र जापान स्थित परामर्शदाता निप्पोन गोईको संयुक्त उपक्रमबाट चाहिँ यसको डिजाइन प्रक्रिया अगाडि बढाइएको थियो भने गत 2022 सेप्टेम्बरमा चाहिँ यसको अध्ययन पुरा भइसकेको छ भने वातावरण प्रभाव मूल्याङ्कनको कामहरू अहिले भइरहेको छ। प्रसारण लाइन निर्माण सन् 2022 मेसम्म सम्पन्न गर्ने लक्ष्य राखिएकोमा कोभिड महामारी र वन क्षेत्रमा रुख कटानको स्वीकृति वन मन्त्रालयबाट प्राप्त हुन ढिलाइ हुँदा सम्झौताको म्याद सन् 2024 डिसेम्बर 19 सम्म थप गरिएको छ। आयोजनाबाट विद्युत उत्पादनको पहिलो 10 वर्षसम्म वार्षिक औसत विद्युत उत्पादन 58 करोड 77 लाख, त्यसपछि 48 करोड 79 लाख युनिट उत्पादन हुने आयोजनाले जनाएको छ। तनहुबाट शंकर राज नरहतीको रिपोर्ट। अब लुम्बिनी प्रदेशतर्फ। लुम्बिनी प्रदेश पाल्पा जिल्ला तानसेनको मक्खनटोल बजारका 57 घरटहरा खाली गर्न भनेपछि व्यापारी
चिन्तित भएका छन्। पाल्पा दरबारको गुरुयोजना अनुसार सौन्दर्यीकरण गर्दै पुरातात्विक महत्त्व जोगाउन भन्दै तानसेन नगरपालिकाले 35 दिने सूचना जारी गरी पसल खाली गर्न अनुरोध गरेको थियो। व्यापारीहरू रोजीरोटी खोज्दै तानसेनलाई उज्जाड बनाउन खोजेको भन्दै चिन्तित भएका हुन्। पाल्पा दरबारको गुरु योजना अनुसार सौन्दर्यीकरण गर्दै पुरातात्विक महत्त्व जोगाउन भन्दै तानसेन नगरपालिकाले 35 दिने सूचना जारी गरी 57वटा घर टहरा खाली गर्न अनुरोध गरेपछि व्यापारीहरू चिन्तित भएका छन्। यदि नगरपालिकाले चाह्यो भने कुनै पनि घरहरू टहराहरू भत्काउन सक्छ। हामी त्यसमा दुई मत छैन। तर पहिला दरबार परिसरभित्र भएका सरकारी संरचनाहरू भत्काएको भोलिपल्ट हामी आफ्नो तरिकाले हामी व्यापारीहरू एकमत छौँ छोड्नलाई। यसमा कुनै दुई मत छैन। अब विकासको लागि जो र राम्रो विकासै बनाउन सक्छ भने विकास गर्नुपर्छ। प्लान देखाऊ यसको के छ, यसको चाहिँ भित्र बाहिर संरचना के छ चारैतिर देखाएर हामीलाई राम्रो गर्दै हुन्छ। तानसेनलाई समग्र रूपमा तानसेन बनाउने हो भने तानसेनलाई यहाँको प्रशासन पनि हटाउनुपर्छ, यहाँको प्रहरी पनि हटाउनुपर्छ, टेलिकम पनि हटाउनुपर्छ, विद्युत पनि हटाउनुपर्छ। संरचना सबै हटाउँदाखेरि बाहिरको पसलहरू नहट भने सो त आफै हट्थ्यो। दरबार परिसरभित्र रहेका कार्यालयहरूको बारेमा तानसेन नगरपालिका र पुरातत्व विभाग मौन रहने तर आफूहरूलाई मात्र ताकेता गर्ने व्यापारीहरूले आरोप लगाएका छन्। दरबार परिसरभित्रका सरकारी कार्यालय, जिल्ला समन्वय समिति, मालपोत कार्यालय, बाल मन्दिर, जिल्ला प्रहरी कार्यालय, राष्ट्रिय अनुसन्धान कार्यालय, विद्युत प्राधिकरण, जिल्ला प्रशासन कार्यालय पहिलो चरणमा हटाउनु पर्नेको माग रहेको छ। दरबार परिसरभित्रका संरचना हटाए बिना सूचना पनि पसलहरू खाली गर्न तयार रहेको उनीहरूको भनाइ छ। वैकल्पिक व्यवस्था बिना हचुवाको भरमा केही व्यक्ति र पक्षको दबावमा नगरपालिकाले पुरातत्व विभागलाई देखाएर ठाडो हस्तक्षेप गरेको व्यापारीहरूको आरोप छ। नगरपालिकाले जारी गरेको 35 दिने सूचनाको भरमा सटर खाली गर्दा व्यापारीहरूको करोडौं नोक्सान हुन्छ। 57वटा व्यापारिक पसलहरू हटाउँदा 100 व्यक्तिहरू बेरोजगार हुने र तानसेनको व्यापार धराशायी हुने भएकाले वैकल्पिक व्यवस्था गरी सटर खाली गर्नुपर्ने उनीहरूको माग छ। सरकार भने हामी हो कि 35 दिनभित्र खाली गर्नु भन्ने पत्र आएछ। हामी कति लगानी छ, हामी कति वर्ष, हामी कति भाडा उठेछ, कति हामी बुढाएर उठ्न छ, कति हामी ऋण तिर्नु छ, कति ब्याङ्कलाई हामी तिर्नु छ, कति सहकारी तिर्नु छ, त्यो उहाँहरूले पेठा चाहिँ बुझेको छैन। उहाँले के एउटा कानुनी प्रक्रिया छ, यो नियम छ भनेर उहाँले दिएर भन्नु नि, हामीले पेठा बुझ्नु पर्यो नि। तानसेन नगरपालिकाले भने सर्वदलीय सर्वपक्षीय बैठकको सुझावको आधारमा यो कठिन निर्णयमा पुगेको जनाएको छ। पहिलो चरणमा 57वटा घर टहरा हटाएपछि दोस्रो चरणमा दरबार परिसरभित्र रहेका सबै सरकारी संरचना हटाई पाल्पा दरबारलाई पुरानै अवस्थामा फर्काउने जनाइएको छ। बहुवर्षीय योजना हो। जिल्ला कार्यालय पनि यहाँबाट विस्थापित हुनुपर्छ, प्रहरी कार्यालय पनि विस्थापित हुनुपर्छ। अन्ठामा त्यो क्षेत्रमा सम्पूर्ण तपाईँ भगवती मन्दिरदेखि लिएर सम्पूर्ण त्यो विद्युत कर्पोरेसन भएको सबै छ नि, त्यो सबै तपाईँको दरबार परिसरको क्षेत्र हो। त्यसको आफ्नो परिकारले पुरातात्विक हिसाब किताबले उहाँहरूको यो गुरु योजना विकास हुन्छ। पहिलो चरणमा दरबार परिसरका घर टहरा हटाउन तानसेन नगरपालिकाले 50 लाख बजेट विनियोजन गरेको छ। पाल्पा दरबार 2062 साल माघ 18 गते तत्कालीन विद्रोही माओवादी आक्रमणबाट पूर्ण रूपमा जलेको थियो। सो समयमा जिल्लाका अधिकांश सरकारी कार्यालय दरबारमै रहेका थिए। ध्वस्त भएको दरबार पुनः निर्माण गरी 2075 सालदेखि लुम्बिनी प्रदेश संग्रहालयको रूपमा सञ्चालनमा रहेको छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब लागौं सुदूरपश्चिम प्रदेशतर्फ। निर्वाचनका बेला नेताले देशमै रोजगारीको ग्यारेन्टीको आश्वासन दिँदै भारतमा रोजगार गरिरहेका बझाङका युवा युवतीलाई गाडी भाडा तिर्दै भोट हाल्न घर बोलाए। निर्वाचन सकिएसँगै नेताले ती बाचा मात्र होइन बझाङ नै बिर्से, काठमाडौँमै डेरा जमाए। अन्ततः चुनावपछि आफ्नो र जिल्लाको अवस्था फेरिन्छ भन्ने आशा गरेका बझाङका मतदाताहरूको मन कुडिएको मात्र छैन, नेताहरूले वास्ता नगर्दा दलका नेताहरूप्रति वितृष्णा जागेको छ, आशा मरेको छ। 12वटा स्थानीय तह रहेको बझाङ जिल्लामा 1,22,000 मतदातालाई दर्जनौं आश्वासन दिएका नेताहरू चुनाव सकिएसँगै हराए। बझाङमा निर्माण सम्पन्न भएका योजनाहरूमा मपाइतो गर्ने नेताहरूले चुनाव सकिएसँगै बझाङ बिर्सिए, काठमाडौँमै केन्द्रित भए।
चुनावका बेला ग्रामीण बस्तीमा आएर आश्वासन बाँड्दै गाडी भाडा समेत तिरी मतदान गर्न उक्साएका नेताहरूले घर आँगनमै रोजगारीको प्रबन्ध मिलाउने र रोजगारका लागि भारतका ठूला ठूला सहर छिर्न नपर्ने बताए। तर विडम्बना, निर्वाचन सकिएकै दोस्रो दिनदेखि बझाङका युवा युवती भारततिर रोजगारी गर्न जानेको भने यति बेला ताती नै लाग्ने गरेको छ। चुनावमा हामीलाई भोट दियो भन्दाखेरि अझ हामी इन्डिया भाडा चुलेर अर्काका भाडा चुलेर परदेश गएर पसिना बगाएर पैसा कमाएर खाँदा रोजगारी दिने बेला तल काठमाडौँ गएर आफूलाई घर लाउँदा बझाङको समृद्धिका लागि विकास निर्माणका कार्य चैनपुर ताक्लाकोट सडक, पश्चिम सेती लोकमार्ग लगायतका ठूला आयोजनाको वर्षेनी मिठो नारा बनाए भोट माग्ने र चुनाव जितेपछि सोही आयोजनाका ठेकेदारबाट कमिसनको खेल गर्दै यी ठूला आयोजनालाई पूर्णता दिन नसक्ने बझाङका नेताले पछिल्लो समयमा भारतमा रोजगारी गर्दै आएका युवा युवतीलाई स्वदेश बोलाएरै भए पनि आफ्नो पक्षमा मतदान गर्न लगाएर चुनाव जितेपछि आश्वासन र घोषणा पत्रमा लेखेका कुरा बिर्सदै गएको आरोप लाग्न थालेको छ। रोजगारी त अब अहिलेसम्म जो नेता आए पनि अहिलेसम्म केही भएको छैन। अब त्यही पनि यहाँबाट हामीले विदेश गएर कमाएर यहाँ धन पैसा ल्याउने र यहाँ खाने अझ यहाँबाट वहीँ जाने यो प्लानिङ त धेरै हुन्छ नि सर। सामान्य घरायसी गर्जो टार्न मुस्किल भएर भारतमा रोजगारी गर्न गएकाहरूलाई घर आँगनमै रोजगारी दिने भन्दै घर बोलाउने र भोट हाल्न लगाउने नेताले भोट हालिसकेपछि वास्ता नगर्दा र बाचा बिर्सदा बझाङका स्थानीयहरूमा नेताहरूप्रति वितृष्णा बढेको छ। नेताहरूले खुट्टा पढेर होइन पैसाको लालचमा यस्तो गर्छु भनेर हामीलाई अब माया प्रेम गरेर त्यो बेला माया गर्ने, अहिले जितिसकेपछि काठमाडौँको 5 स्टार होटलमा गएर खाना खानेर हामीलाई अब विदेशको त्यो गर्मी ठाउँमा पसिना बगाएर हामीले इन्डिया जानु धाउनु परेको छ। चुनाव पूर्व मिठा भाषण दिने र नेपाललाई अर्को देशको विकाससँग तुलना गर्दै भोटरलाई मक्ख पार्न सिपालु बझाङका राजनीतिक दलका नेता कार्यकर्ता निर्वाचन सकिएपछि गाउँबस्ती फर्केर नहेर्ने बानीले बझाङका मतदातामा ठूलो निराश्यता पैदा गरेको छ। बझाङबाट प्रदीप मलासीको रिपोर्ट। 7 प्रदेश 7 खबरको अन्त्यमा अब कर्णाली प्रदेशतर्फ लागौं। सल्यान शारदा नगरपालिकामा ऐलानी जग्गामा बस्दै आएका दर्जनौं नागरिकले 2 दशक पुग्न लागिसक्दा पनि जग्गा धनी पूर्जा पाउन सकेका छैनन्। सरकारको जनता आवास कार्यक्रम मार्फत घर बनाएर बसेका उनीहरू लाल पूर्जा नहुँदा समस्यामा परेका छन्। भूमि आयोग स्थापना भएको वर्षौं बितिसक्दा पनि भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका बारेमा खासै काम नगरेको उनीहरूको आरोप छ। सल्यान शारदा नगरपालिका 1 निवासी मित्रलाल नेपाली एलानी जग्गामा बस्दै आएको 21 वर्ष पुग्यो, तर उनले अहिलेसम्म जग्गाको लाल पूर्जा पाएका छैनन्। सरकारले बनाइदिएको घरमा बस्दै आएका उनी त्यही घर बनेको जग्गाको लाल पूर्जा नहुँदा समस्यामा परेका छन्। लाल पूर्जा धितो राखी ऋण लिएर व्यापार व्यवसाय अथवा अन्य कुनै काम गरौँ भने पनि लाल पूर्जा नहुँदा समस्या परेको उनको भनाइ छ। अहिले म बस्न लागेको 20-21 वर्ष भइसक्यो। क्षेत्रफल त त्यो अन्दाज छैन सर। अब ऐलानीमा बसिया छ, सरकारले दिएको घर हो अनि अहिले अब हामीलाई साह्रै समस्या भनेको के हो भन्नुहुन्छ कि अब केही उ गरौँ व्यापार गरौँ, कोही लिने दिने व्यापार गरौँ भने पनि तपाईँको अब जग्गा ऐलानी छ, धितो खोज्छ, ऋण निकालौँ भने पनि तपाईँको लाल पूर्जा खै लाल पूर्जा दिनुहोस् भन्छ अनि साह्रो गाह्रो छ भनौँ अहिले हामीलाई। मित्रलाल जस्तै 30 वर्षदेखि एलानी जग्गामा बस्दै आएकी गौरी नेपालीको पनि जग्गाको लाल पूर्जा छैन। पटक पटक विभिन्न व्यक्ति लाल पूर्जा दिलाउँछौ भनेर आई पनि अहिलेसम्म लाल पूर्जा नपाएको बताउँछिन्। आफू एक्लैले बोल्दा आफ्नो कुराको सुनवाई नभएको उनले बताइन्। घर बनाएको 30-40 वर्ष भयो, त सुनाइ छैन त अनि कहाँबाट हुन्छ त? उनी आउने जाने कति आउँछन् कति जान्छन् अनि अब अगाडिको मान्छे गएर सूचना गर्नुपर्ने हो, खै हामी एक्लै गएर पनि सुनाइ हुन्न। उनीहरू त एउटा उदाहरण मात्रै हुन्। उनी जस्तै यस बस्तीमा बस्दै आएका दर्जन बढीले लाल पूर्जा पाएका छैनन्। निर्वाचनको बेला भोटका लागि लाल पूर्जा दिलाउँछौ भनेर नेताहरूले आश्वासन दिने गरे पनि चुनावपछि कसैले वास्ता नगरेको उनीहरूको गुनासो छ। मेरो लगभग 4 आना जति छ सर। 4 आना जग्गा पनि छुट्या छ अनि त्यो नाफी भएको छैन। अनि अरू दाइ भाइको हाम्रो यो गाउँको पनि लाल पूर्जा पाएको छैनन्, कतिले पाएको छन् कतिले पाएको छैनन् सर। अनि
सरकार चाहिँले अब हुन्छ भन्छन्, नेताले भन्छन् भोट फकाउन लागि, त्यो कामै बन्दैन। जिल्लामा भूमि आयोगको कार्यालय स्थापना भएको वर्षौं भइसकेको छ, तर भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको बारेमा खासै काम गरेको देखिँदैन। एलानी जग्गामा बस्दै आएका स्थानीयहरूले कहिले लाल पूर्जा पाउँछन् त? के भन्छ भूमि आयोग? पालिकाहरूले आफूले चाहिँ कार्यक्रम सञ्चालन नगरुन्जेलसम्म, अर्थात् चाहिँ लगत सङ्कलन कार्यक्रमदेखि लगेर त्यसको प्रविष्टि पनि हुन्छ, कम्प्युटर इन्ट्री भन्छौँ हामी त्यसलाई, त्यो गरेपछि त्यो नगरुन्जेलसम्म त्यसको चाहिँ प्रक्रिया हुन्छ, त्यो नगरुन्जेलसम्म हामीलाई चाहिँ अगाडि बढाउने अनुमति छैन र पालिकाबाट आइसकेपछि मात्रै हामी त्यसलाई अगाडि बढाउँछौँ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरेकालाई लाल पूर्जा दिलाउन लगत सङ्कलनका लागि जिल्लाका 1-2 स्थानीय तह बाहेक अरूले खासै चासो गरेको देखिँदैन। यसले गर्दा उनीहरू लाल पूर्जा पाउनबाट वञ्चित भएका छन्। यसमा स्थानीय सरकार गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। बागमती टेलिभिजनका लागि सल्यानबाट अमृत बाबु बुढाथोकीको रिपोर्ट। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संरक्षण। बागमती टेलिभिजनको कार्यक्रम 7 प्रदेश 7 खबर अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।